गर्मी भयो क्या चाहिँ नेपालको झन्डा हो क्या गुड मर्निङ है सबैजनालाई है आफ्टर लङ टाइम चाहिँ होइन आज पुरा साइक्लिङ गर्दैछु म साइक्लिङ भन्दा पनि आफ्टर लङ टाइम चाहिँ भेटेँ भनिरहेको छु क्या पुरा एक्लै चिल पारामा क्या ल यो चाहिँ साउदी अरब भइहाल्यो होइन आज छुट्टीको दिन दामी चिल पारामा साइकल पनि आफ्नो होइन क्या फेरि भाइलाई मागेर हिँडेको प्रकाश भाइलाई होइन रुमको छुट्टीको बेलामा कति मोबाइल चलाउने क्या कति मोबाइल चलाउने कति टिकटक हेर्ने कति युट्युब हेर्ने क्या होइन माइन्ड फ्रेस गर्न क्या माइन्ड फ्रेस गर्नलाई चाहिँ समुद्र जान लाग्यो है समुद्र समुद्र चाहिँ फेरि धेरै टाढा क्या फेरि कस्तो क्या यस्तो कुदाउँदै रहेको छु क्या यता चाहिँ सुनसानी छ भनौँ न एक्लै बास ल पर्थ्यो त्यहाँ यार समुद्र त्यहाँ पर छ खोइ गाह्रो होला जस्तो छ त यार धेरै गाह्रो होला जस्तो छ है धेरै पछाडि चला साइकल होइन लास्ट गाह्रो भयो यार कुटै दुखिसक्यो भने ल त्यहाँ कहाँ परबाट आएको म यार हैट अझै यताबाट छ बाँकी छ अझै त्यहाँ यताबाट यस्तो गरेर यहाँबाट उठाउन गरेर यताबाट सट त्यहाँ पुग्नुपर्छ ल ल यार घाम पनि पुरै टाउको माथि पुगिसक्यो पुरै अनि छाया देखाएको छ त यार दामी चिसो चिसो हावा आइरहेको छ त यार के हो म समुद्र आइपुग्न त लागेन कहीँ नजिकै छ के हो मेरो बास दामी क्या घामले पोले पनि क्या दामी दामी हावा आएर क्या ल खतरा खतरा बा सुनसान छ क्या लाइक फ्राइडे होइन एज अ लाइक फ्राइडे क्या फ्राइडे हुन्छ नि सुनसान त्यस्तो भएर सायद यो वे चाहिँ होइन त्यति धेरै बिजी हुँदैन जस्तो लाग्यो है सुनसानै छ क्या दामी के ल यत्रो जग्गा यार मेरो भइदिएको यार ल नेपालमा कति धनी हुन्थ्यो होला यार म यार कहाँ यार यत्रो खाली छ भने ल यति धेरै खाली छ कि यति धेरै खाली छ ल कसम ल यति धेरै खाली छ क्या जग्गा पनि रोड नजिक त बास पुरै क्या छैन क्या घर सर केही छैन क्या ल हो अब यति खाली जग्गामा टक्क मेरो सानो चारवटा कोठा बन्ने घर जग्गा काठमाडौँमा भइदिए कति धनी हुन्थ्यो होला है म यहाँ 10 वर्ष लागिसक्यो त नि साउदीमा त केही छैन माख्खा मार्दैन भन्थ्यो नि त्यस्तै भइरहेको छ यार जिन्दगी थैट ल यति धेरै खाली छ यार जग्गा हेर यहाँ त्यहाँ हो क्या अब आइपुग्नुलाई कहाँबाट हिँडेर आएको यार म ए हिँडेर पो भनिदिइरहेको छु साइक्लिङ गर्दै आयो क्या कस्तो ठाउँ देखेको क्या बस यो भित्रको छिर्नुपर्छ है के हो यार यता रोड रोड भन्दा त योबाट छिर्नुपर्छ लाग्यो यार यताको रोड भन्दा है यता खाली केही पनि आउँदैन यता चाहिँ ठिक छ जस्तो लाग्यो मलाई ल यो रोडको बाटो भन्दा है यताबाट जानु मन लाग्यो क्या मलाई त मा कस्तो टिङ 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 घन्टी बजाउँदै भन्नु पनि
घन्टी बजाउनै पर्दैन यार, कोही छैन अगाडि पछाडि अनि के घन्टी बजाउनु, यो त लाग्छ राजा जस्तो क्या, कसैले के भन्ने राजालाई, हुन त म आफूले आफूले राजै ठान्ने मान्छे हो होइन। ल खतरा, ल यो टायर भएदेखि अब नेपालमा के भन्छ अरे आन्दोलन गर्दाखेरि टायर बाल्न हुन्थ्यो, अब यहाँ के बाल्ने यहाँ त मारिहाल्छ नि, खतरा क्या। ल हामी ल कसम धन्दै लडेन यार दामी, ल ल ल ल ल यो पनि रोडै फाटो रहेछ है, के हो यार पुरै टुल्ली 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 है, ओ ओ ओ खतरा चेकिङ भइरहेको क्या, ल यस्तो यस्तो के हो यार, बल खाएर बाहिर निस्किरहेको छ यार, जहिले जहिले रुमको रुम होइन छुट्टीको दिन खालि टिकटक क्या, ल हेरे छ बसेछ हेरे छ बसेछ, हेरौँ न यार बाहिर दुनियाँ पनि यहाँ खालि रुममा बसेर यार, यो यस्तो उस्तो भन्यो बस्यो है, यस्तो माइन्ड फ्रेस ल नेपालमा यत्रो जग्गा भइदियो त बास यार, खतरा हुन्थ्यो होला नेपालको भ्रष्टाचार ढाकाहरूले त पुरै आफ्नै बनाएर बेचिसक्थ्यो होला यार यत्रो जग्गा खाली भए त, सही हो स्योर बेचिदिन्थ्यो क्या, ल नेपालमा यो जग्गा भइदिएको भए खालि मेरै हो भनेर बेचिदिन्थ्यो क्या, ल कसम हो ल दामी, ल बास त्यहाँ पुग्नु छ यार अझै भित्र बाटो आइदिएको, दामी मजा भइरहेको छ, न गाडीले हान्न के छ न केले के हेर्ने क्या, बिन्दास आफ्नै तालमा क्या, हैट गर्मी भयो क्या, छातिन दुख्दो रहेछ यहाँ बस, खतरा दामी क्या, यो चाहिँ नेपालको झन्डा हो क्या, जस्तै जस्तै है नेपालको झन्डा चाहिँ होइन होइन, खतरा आयो क्या, उ खतरा क्या, साइकल चलाउँदा पनि खतरा क्या, बा साइकल चलाउनु मरिँदो रहेछ यार, डेन्जर लाग्यो मलाई त बा, कसम भने साइकल चलाउँदा नि यति गाह्रो हुने रहेछ भने फिल भइरहेको, त्यो हान्नै नसकेर हैट, ल यार फाइनली फाइनली है साइकल डोराएर भए पनि क्या, यस्तो डोराउनु परिरहेको क्या यहाँबाट, तान्ने नसम्म यस्तै गरिरहेछ है, गरिरहेको क्या तल त मजाले, फाइनली अब समुद्र टप ड्राइभ पुगिसकेको छ, नेपाली अझै रोड क्रस हाल्नु पर्ने रहेछ यहाँ, कहाँबाट रहेछ कहाँ, अब घुमिरहन्छ यहाँ त्यताबाट कहाँ घुमिन्छ, अब टप त चाहिँ साइकल बोकेर भयो नि हराइदिइरहेको टेलर पनि, ल समुद्र चाहिँ आइपुग्यो, यो हेर्न लागेको होइन, हेर्न भने पहिला नि आइरहेको ठाउँ हो, अलिकति समुद्रमा जाँदा कस्तो भने माइन्ड ब्लोइङ हुन्छ नि त बाबा, हाल क्या अडेस लगाएर बस्नु लाग्यो दामी हुने रहेछ क्या, हैट यस्तरी बसिरहेको छ क्या, साइकल कुदिरहेको छैन आफू चाहिँ क्या डक्क,
बुढी पनि कतरा देखिरहे के एक्लै के कस्तो खालो आएको यार त्यहाँ चाहिँ पारी के यस्तो हान्थ्यौँ न भनेको नसकिने रहेछ यार आजको डे अफ पनि अब करिब करिब सक्यो होइन अब त्यही हो र दामी बोकिरहेछ है पारिपट्टि त अब अर्कै देश भन्छन् यता त एसिया भइहाल्यो यता अब अफ्रिका दामी घाम खतरा घाम लाग्यो कसरी जाने यार आउनु त आयो खुसी हुँदै जाने पो कसरी हो जाने कसरी सोल्टे कसरी जाने ब्याट्री लो के भन्छ यार आज जम भयो बिहान छुट्टीको दिन लन्त ल भनेर हिँड्दै हो क्या खाना खाइस् त केही खाएन त्यत्तिकै हिँडिरह पानी तिर्खा यस्तो लाग्दो रहेछ म ल आमा नजिकै जस्तो लागेर आयो लास्टै टाढा भइरह्यो भने ल्याएन पानी अब अहिले त्यो पसलको बाटो जानुपर्छ एक्लै इन्जोय चाहिँ भन्नु पऱ्यो नि छुट्टीको दिन खोइ एक हप्ता भइसक्यो बन्द भएको याद भएन मैले समुद्र देखाइदिन्थेँ तँलाई आउनु त आयो माई जानलाई को अल्छी लाग्यो शीतल रहेछ शीतल भएर बसिरहेको अहिले ताल पऱ्यो भने त्यो दबाबलाई रोकेर साइकल त्यहीँ हालेर जानुपर्छ कहाँ चलाएर जानु सक्छ यत्रो घाम लाग्यो क्या अहिले त चिसो हावा त चल्यो त तेरो आनन्द भएको छ अघिको खतरा पसिनै पसिना भयो होइन अहिले त कहाँ अनि जाँदा फेरि त घाममा अनि उनमै परिसक्यो त अनि निधारमै पर्छ त अनि दामी त दामी भइरहेछ हावा लागिरहेछ गर्मी त छैन के को गर्मी गर्मीको फिलै हुँदैन नि म त भइसक्यो दुई घन्टा उन लगाइसकेको निस्केको त यार आउँदै अनि कहाँ रोड रोडै आउनै सकेन भित्रभित्र हुँदै आएको बगरै बगर अनि साइकल नकुद्दो रहेछ नि त रोड भएको अलिक कुदिने बगरभित्र झन् कुदिँदैन कुद्दो रहेछ आउनु त बगर बगरै आएको नि लास्टै टाढा क्या अस्ति नै हिँडेर कति घन्टा गयो दुई घन्टा लागेको साइकलमा त लगाइहाल्छ नि आधी घन्टाभन्दा बढी लाग्छ होला आधी घन्टा त मजाले लाग्छ नि रिजाइ नाने होइन गएर पनि भनेको फेरि के मुड चल्यो चल्यो रिजाइ नै हान्ने होइन गएर हान्ने हो यो वर्ष छोडिदिने हो साउदी अब त्यतै भाडा माझ्नु बोल न मलाई रात सोल्टा ड्युटी हो नि अनि के छ त अब हलखबर कति भयो अरे तोकाएको भर्खर एक महिना भयो भर्खर म त धेरै भए जस्तो लागिरहेको क्या स्यालेरी त अनि के टार्गेट पुगेर दिँदा नि देखाएन के को खाने हो स्यालेरी कमिसनै आएन बेसिक स्यालेरीमै काटेछ भातको ट्राफिक फाइन के को हुन्छ स्यालेरी छैन ट्राफिक फाइन त अस्ति 1000 रियल पनि हान्यो क्या अरे सानो लाइसेन्सको भनेर हान्यो नि त 1000 रियल ठ्याक्कै पोहोर हानेको ठाउँमै पोहोर लाइसेन्स एक्सपायर भएर हानेको ठाउँमै हानिदिएर क्या त्यही कुब्रीमा क्या तपाईँको कुलियो मुगल्फा भनिरहेको थियो ट्राफिकले त्यस्तै हो उतै सर फेरि जाने निरिङमा क्या
तो बनी तो लो भागेर जान्छिस् त तल बाटो जान्थ्यो त अ हो त्यही बाटो के त्यही त तेर हिजो चाहिँ यताबाट गएको के फेरि त्यो अलखली चाहिँ निस्किँदैन हो त्यो बाटो गएको अनि फेरि हिजो चाहिँ के हो नि त नि 1000 रुपियाँ हो 35000 हो नेपालको ल त ल राखिदिउँ है त बाई बाई अब चाहिँ यही हो क्या समुद्र होइन सकिहाल्यो अब एकछिन बसियो साथीसँग कुरा गरियो टक्क साउदी छोड्नेर बस्ने केटा जापानमा छ अब त्यही हो हामी चाहिँ भाडा माझौँ जाउँ हामी भन्नाले म भाडा माझौँलाई इन्भाइट गर भनेको केटाले अब के गर्छ थाहा छैन भर्खर एक महिना हुँदैछ केटा जापान गएको त्यही हो हामी अब साउदी छोड्नुपर्छ बिस्तारै हामी पनि त्यही हो है गाइड्स साइकलले लास्टै दुखाइसक्यो अनि पानी पानी यस्तो लागेको छ कि फेरि पुरै छाडौँ पुरै छाडौँ क्या म त्यहाँ पुग्नु छ कतिखेर पुग्ने हो है आउनु त आइयो आया के हो यार साइकल कुद्दै कुद्दैन त कस्तो दामी हावा क्या कस्तो दामी हावा क्या पुरा छाडौँ यहाँ असम्म तान भइरहे तान पैदल मार पैदल मार पैदल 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 कुदा ठिस सकिसक्दो ठिस तेज तेज वा छोराले कुदाएकै यतिको चाहिँ ल मान्नैपर्छ बास 2018 एकचोटि चितवनमा साइक्लिङ गरेको थिएँ यार त्यस पछाडि अहिले हो क्या 23 हो यतिले हो यार आज ल बाबै सियो गाइस है कि वाचिङ होइन मेरो चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिउँ होइन अब चाहिँ भिडियो बनाउने मुड चल्दैछ होइन सपोर्ट गर्नुहोला है गाइज किप वाचिङ लाइक एन्ड सेयर है एन्ड कमेन्ट पनि हेरेकै हुन्छ ल त्यहाँ छ अब यस्तो पुग्नुपर्ने त्यहाँ पारि यता समुद्र बिचमा म एक्लै एक्लै क्या फेरि आ बाबाई गाइज